नमस्ते सबैलाई नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। अस्ति हामीले न्युमेरिकल मेथडको बेसिक कन्सेप्टको बारेमा पढ्यौं र आज हामीले पढ्ने भनेको बाइसेक्सन मेथड हो, जसलाई हामीले बोजानु मेथड पनि भन्ने गरिन्छ। अब बाइसेक्सन भनेको एउटा एकदम सिम्पल मेथड हो हैन, सिम्पलेस्ट मेथड अफ सल्भिङ द इक्वेसन। सिम्पलेस्ट पहिला हामीले बाइसेक्सनको एकदम बेसिक कन्सेप्ट जानौँ, त्यसपछि हामी न्युमेरिकलमा जाउँला। एकदम सिम्पलेस्ट मेथड हो अफ सल्भिङ अल्जेब्रिक और ट्रान्सेन्डेन्टल इक्वेसन। यो भनेको अल्जेब्रिक हो, यो भनेको ट्रान्सेन्डेन्टल इक्वेसन हो है। अनि अब हामीले सल्भ गरिरहँदा बाइसेक्सन मेथडमा एउटा मेन डिसएडभान्टेज भनेको बाइसेक्सन मेथडको के हो भन्दाखेरि अब यसले एकदम धेरै स्टेप्स चाहिन्छ। अब हामीले यसमा यता न्युमेरिकल मेथडमा भन्ने गर्दा आइट्रेसन धेरै चाहिन्छ। यसलाई सल्भ गर्नको लागि धेरै टाइम पनि चाहिन्छ। इट कन्ज्युम्स मोर टाइम फर सल्भिङ द इक्वेसन। मेन डिसएडभान्टेज भनेको यही हो बाइसेक्सन मेथडको। सिम्पल त सिम्पल हो, तर यसले एकदम धेरै स्टेप्स खान्छ हैन, धेरै स्टेप लिन्छ एउटा इक्वेसनको रुट निकाल्नको लागि। मेन डिसएडभान्टेज भनेको बाइसेक्सन मेथडको त्यही हो। सिम्पल मेथड हो हैन, सजिलो पनि छ। एक्जाममा आयो भने हजुर भाग्यमानी हुनुहुन्छ। बाइसेक्सन मेथड गर्नको लागि केही गाह्रो छैन, सिम्पल मेथड हो हैन। जस्ट यसले खाने भनेको एउटा इक्वेसनको सल्भ गर्नको लागि टाइम मात्रै हो हैन। अब हामीले यसको बेसिक कुराहरू जान्यौँ हैन। अब फर्स्टमा हेर्ने भन्दा अब दिस मेथड इज बेस्ड on the repeated application and intermediate value property। अब रिपिटेड एप्लिकेसन भनेको नम्बर अफ आइट्रेसन, हामीले नम्बर अफ स्टेप्स गर्नुपर्ने हुन्छ, नम्बर अफ आइट्रेसन गर्नुपर्ने हुन्छ हामीले एउटा इक्वेसनको सल्भ गर्नको लागि। त्यही भयो रिपिटेड एप्लिकेसन। अब इन्टरमिडिएट भ्याल्यु प्रपर्टी भनेको अब रुट भनेको अब एउटा रुट निकाल्नको लागि एउटा इक्वेसनको सपोज यसको रुट निकाल्नको लागि, यो अल्जेब्रिक इक्वेसनको रुट निकाल्नको लागि यो इक्वेसन यो फङ्सन छ अरे हैन, यो फङ्सन छ अरे तपाईको हो। यो फङ्सनको रुट निकाल्नको लागि म ग्राफबाट देखाउँछु है। यो इक्वेसन हो, यो इक्वेसन एउटा इक्वेसन यस्तो आयो अरे fx = 0 छ अरे हैन। अब हामीले अब यो पोजिटिभ भ्यालु भयो मानौ, यो नेगेटिभ भ्यालु भयो हैन, यो तपाईको रुट हो। अब पोजिटिभ भ्यालु गर्दै नेगेटिभ भ्यालु गर्दै हामीले जब यो पोइन्टसम्म पुग्दैनौँ हामीले त्यो इक्वेसनको रुट पत्ता लगाउन सकेनौँ। अब इन्टरमिडिएट भ्यालु प्रपर्टी बाइसेक्ट गर्दा जुन पोइन्टमा गएर रुट निक्लिन्छ हामीले त्यसलाई के भन्यौँ, इन्टरमिडिएट भ्यालु प्रपर्टी, जसमा चाहिँ बाइसेक्सन मेथड बेस्ड भएको हुन्छ। रिपिटेड एप्लिकेसन भनेको नम्बर अफ आइट्रेसन्स हो हैन। अनि त्यसको इन्टरमिडिएट भ्यालु प्रपर्टी भनेको बिचको भ्यालु हो। सिम्पल भन्ने हो भने बिचको भ्यालु हो रुट इक्वेसन। यो ग्राफहरू तपाईहरुले जानिराख्दा सजिलो। बाइसेक्सन मेथड रेगुलर फल्सीहरूको हामीले पछि ग्राफहरू पढ्छौँ। अब हामीले सिम्पली यताबाट बुझ्ने हो भने गर्न सक्छौँ। अब सपोज यदि हामीसँग कुनै इक्वेसन छ हैन, y = fx मा कुनै इक्वेसन छ, हामीले त्यसको ग्राफ बनायौँ हो, हामीले त्यसको ग्राफ बनायौँ। त्यो इक्वेसनले कुनै न कुनै पोइन्टमा गएर x लाई कट गर्छ, x एक्सिसलाई कट गर्छ। त्यो गिभन इक्वेसनको रुट त्यही हुन्छ। यो पोइन्ट नै हाम्रो त्यो इक्वेसनको रुट हो। बाइसेक्सन मेथडको यो ग्राफ हो। सिम्पल कन्सेप्ट हो यो बाइसेक्सन मेथडको, हामीले बुझ्ने हो भने।
अब बाइसेक्सन गर्ने हो भने अब बाइसेक्सन मेथड गर्नको लागि केही स्टेप्सहरू छ हो। अब एउटा इक्वेसन दिएको हुन्छ तपाईँलाई, एउटा कुनै फङ्सन छ, एउटा कुनै इक्वेसन दिएको छ तपाईँले हैन, एउटा कुनै इक्वेसन दिएको छ। हामीले अब यसलाई पहिला इक्वल्स टु 0 सँग लेट गर्नुपर्ने हुन्छ हो। लेट गर्यो अनि यो एफएक्स चाहिँ जहिले कन्टिन्युअस इक्वेसन भन्नुपर्छ हामीले। त्यसपछि आएर हामीले इनिशियल गेसेसहरू पत्ता लगाउनु पर्ने हुन्छ हो। अब इनिशियल गेसेस भनेको के हो त भन्नुहुन्छ हजुर हो। अब सपोज तपाईसँग एउटा इक्वेसन छ fx इज इक्वल्स टु एक्स स्क्वायर माइनस 2x माइनस 7 इक्वल्स टु 0। याद राख्नु है, ट्रिक भनौँ या याद राखौँ, यो स्टेप चाहिँ कुनै पनि भ्याल्यु चुज गर्दा हैन, कुनै पनि भ्याल्यु चुज गर्दा यसरी चुज गर्ने कि एउटा भ्याल्यु पोजिटिभ हुनु पर्यो अनि अर्को भ्याल्यु नेगेटिभ हुनु पर्यो र यो दुईटाको मल्टिप्लिकेसन, यो दुईटा फङ्सनको मल्टिप्लिकेसन गर्दाखेरि लेस देन 0 आउनु पर्यो। फर्स्ट स्टेप याद राख्नु भनेको के यही हो तपाईहरुले इनिशियल गेसेस गर्दाखेरि। अब सपोज यसको हेरौँ है त। अब एट x इज इक्वल्स टु -3 गरौँ। fx भनेको कति हुन्छ 9 + 6 - 7 इज इक्वल्स टु 8 हो। अनि एट x इज इक्वल्स टु 3 fx इज इक्वल्स टु 9 - 6 - 7 इज इक्वल्स टु -4। अब यसमा के भयो त, एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो हो। अब फंक्शन एट f -3 इन्टु f3 इज लेस देन 0 भयो, किनभने नेगेटिभ भ्याल्यु आयो। नेगेटिभ भ्याल्यु इज अलवेज लेस देन 0 हो। पोजिटिभ आएको भयो अलवेज ग्रेटर देन 0 हो। सिम्पल कन्सेप्ट है यो। हामीले पहिला के गर्यो, फंक्शनलाई लेट गर्यो। फंक्शनलाई लेट गरेपछि इनिशियल गेसेस मान्नुपर्ने हुन्छ। इनिशियल गेसेस कसरी मान्ने त, fa डट fb इज अलवेज लेस देन 0। दुईटा इनिशियल गेसेसको भ्यालु जहिले लेस देन 0 हुनु पर्यो हो। अनि त्यसपछि हामीले यति गरिसकेपछि रुटको एभरेज निकाल्नु पर्ने हुन्छ। एभरेज अर एप्रोक्सिमेट of the root is given by कसरी दिन्छ, x1 is equals to a plus b by 2। अब यहाँ a भनेको के भयो, यो इक्वेसनमा a भनेको -3 भयो, b भनेको +3 हो। अब x1 गर्ने हो भने -3 + 3 डिवाइड बाई 0 भनेको x1 इज इक्वल्स टु 0। तपाईको इन्टरमिडिएट भ्यालु कति आयो 0 आयो हो। इन्टरमिडिएट भ्यालु कति आयो 0 आयो। अब यसको अर्थ के हो त, म तपाईलाई स्ट्रेट लाइनबाट बुझाउँछु हो। एउटा स्ट्रेट लाइन छ हो। अब -3 एउटा फंक्शनमा, माथिको फंक्शनमा x² - 2x - 7 को फंक्शनमा -3 हाल्दाखेरि हाम्रो भ्यालु कति आयो त, -3 हाल्दाखेरि भ्यालु कति आयो 8 आयो हो। अनि 3 हाल्दाखेरि कति आयो -4 आयो। रुट के को बीचमा हुनु पर्यो 8 र -4 को। अब के हो भन्दाखेरि -3 गर्दा भ्यालु के आयो 8 आयो अनि 3 गर्दा -4 आयो। एउटा पोजिटिभ थियो एउटा नेगेटिभ थियो। अब रुट केमा पर्छ, यो दुईटाको बीचमा पर्छ हो। अब यो दुईटाको बीचमा पर्छ। अब हाम्रो इन्टरमिडिएट भ्यालु कति आथ्यो 0 आथ्यो हो। अब 0 लाई यो फंक्शनमा हाल्ने हो भने f0 गर्ने हो भने कति हुन्छ 0 - 0 - 7 हो। कति भयो -7 भयो। अब हामीले रुट यो दुईटाको बीचमा त लिनु मिलेन, किनभने यो पनि माइनस छ यो पनि माइनस छ। त्यसैले रुट के को बीचमा हुनु पर्यो
8 र -7 को बिचमा हुनु पर्यो हो के को हुनु पर्यो 8 र -7 को बिचमा हुनु पर्यो अब रुट -3 र 0 को इन्टरमिडिएट भ्यालु निकाल्ने यसको कति हुन्छ इन्टरमिडिएट भ्यालु -3/+ 0 डिभाइडेड 2 भनेको कति हुन्छ -1.5 यसको इन्टरमिडिएट भ्यालु कति आयो -1.5 अनि फंक्सनमा -1.5 हालेर हेर्ने हो भने कति आउँछ -1.75 अब यसको मतलब फेरि यसको र यसको बिचमा के हुनु पर्यो रुट लाइज गर्छ भनेर हामीले बुझ्नु पर्यो हामीले सिम्पल के बुझ्यौं पोजिटिभ र नेगेटिभ भ्यालुको बिचमा इक्वेसनको रुट पर्छ हो बाइसेक्सन मेथडमा पढ्ने हुँदा हामी मेन कुरा यही के हो त एउटा ग्राफ छ x र y मा एउटा इक्वेसन छ इनिशियल केसेस लिन्छौं एउटा पोजिटिभ साइडमा एउटा नेगेटिभ साइडमा रुट चेक गर्दै जान्छौं यो नेगेटिभ साइड हो यो पोजिटिभ साइड हो रुट चेक गर्दै जान्छौं जहाँ गएर रुट बाइसेक्ट गर्छ त्यसलाई हामीले रुट अफ द इक्वेसन भन्छौं मेन पढ्ने भनेको हामीले बाइसेक्सन मेथडमा यति नै एक्जाम्पलबाट म तपाईहरुले बाइसेक्सन मेथड बुझाउँछु हेर्नु फाइन्ड द एरियल रूट अफ द इक्वेसन बाई बाइसेक्सन मेथड छ हो रियल रूट बाई बाइसेक्सन मेथड इक्वेसन छ तपाईलाई इक्वेसन दिइराछ x³ - x - 1 = 0 पहिला हामीले के गर्ने त इक्वेसनलाई लेट गर्ने लेट fx = x³ - x - 1 = 0 अब हामीले के खोज्नु पर्यो इनिशियल केसेस कस्तो खोज्नु पर्यो त त्यो दुईटा फंक्सनको मल्टिप्लाई गर्दाखेरि अलवेज लेस देन 0 आओस् ल हामीले चेक गरेर हेरौँ पहिला -1 नै हालौँ -1 नै हालौँ -1 + 1 - 1 हाल्दाखेरि कति आयो नेगेटिभ आयो एउटा नेगेटिभ 1 - 1 हाल्दाखेरि कति आयो फेरि -1 नै आयो यो दुईटाको रुट हुन्छ त हुँदैन किनभने एउटा नेगेटिभ छ अर्को नेगेटिभ छ नेगेटिभ अर्को के चाहियो पोजिटिभ चाहियो हामीलाई त्यसैले फेरि अर्को भ्यालु हाल्नु f0 आयो f0 हाल्दाखेरि फेरि -1 आयो फेरि रुट मिल्यो त यो दुईटाको मिलेन फेरि 2 हाल्यो 8 - 2 - 1 = 5 अब रुट हाल्नु मिल्यो त्यसको किनभने यो पोजिटिभ आयो यो भनेको नेगेटिभ आयो त्यति के लेख्नु पर्यो हामीले therefore the initial guesses are a equals to -1 र b equals to 5 हो त्यसपछि हाम्रो के थियो अब स्ट्रेट लाइनमा हेरौँ स्ट्रेट लाइनमा हामीले हेर्यौं भने तपाईलाई 1 र -1 र 5 को बिचमा +1 र +5 को बिचमा हेर मैले +5 किनभने 1 को मा पनि -1 आछ अनि 2 मा पनि 2 हुन्छ यहाँ किनभने हामीले जेमा फंक्सन हाल्यौं त्यो हाल्ने हो सरी +1 र 2 को बिचमा यो नेगेटिभ छ यो पोजिटिभ छ हो 1 र 2 को बिचमा रुट पर्छ हो 1 मा फंक्सन हाल्दाखेरि हाम्रो कति आयो भने
-1 आएको थियो हो। 2 मा हाल्दाखेरि कति आएको थियो 5 आएको थियो। एउटा नेगेटिभ थियो भ्यालु, एउटा पोजिटिभ थियो भ्यालु, त्यसैले रुट कहाँ पर्छ यसमा पर्छ। अब हामीले एभरेज भ्यालु निकाल्यौँ यो दुईटाको। एभरेज भ्यालु निकाल्नु पर्ने थियो 1 + 2/2 = 1.5 1.5। अब हामीले यो 1.5 इन्टरमिडिएट भ्यालु थियो हो। इन्टरमिडिएट भ्यालु हो। इन्टरमिडिएट भ्यालु भइसकेपछि हामीले के निकाल्नु पर्यो, त्यसको भ्यालु निकाल्नु पर्यो। फेरि 1.5 हाल्यौँ हामीले इक्वेसनमा। 1.5 क्युब -1.5 - 1 = 7/8। 1.5 हाल्दाखेरि कति भ्यालु आयो त 7/8। अब त्यसको मतलब रुट कुन कुनमा पर्यो त, यो दुईटा पोजिटिभ भयो, यो दुईटा पोजिटिभ त मिलेन। हामीलाई के चाहियो नेगेटिभ र पोजिटिभ। यो नेगेटिभ भयो, यो एउटा पोजिटिभ भयो, त्यसको मतलब यो दुईटाको बिचमा रुट पर्छ भनेर हामीलाई थाहा भयो। अब त्यसको मतलब हामीले इन्टरमिडिएट भ्यालु को निकाल्नु पर्यो 1 र 1.5 को। 1 र 1.5 को x1 त भइसक्यो। अब सेकेन्ड इक्वेसन माथिको फर्स्ट इक्वेसन हो। x2 भनेको कति आयो त 1 + 1.5 / 2 = 1.25। यसको फंक्सन निकाल्ने हो भने कति आउँछ -19/64। अब 1 र 1.5 को बिचमा पऱ्यो हो। 1 र 1.5 को इन्टरमिडिएट भ्यालु कति आयो 1.25। 1.25 को फंक्सनमा हाल्दै भ्यालु कति आयो -19/64। यो दुईटाको मिल्छ त मिल्दैन। त्यसपछि हामीले कुन कुनमा जम्प गर्नु पर्यो -19/64 र 7/8 मतलब 1.25 र 1.5 मा जानु पर्यो। बुझ्दै हुनुहुन्छ नि, नेगेटिभ र पोजिटिभ हेर्दै जाने हो है। अब x3 मा के पर्यो 1.25 र 1.5 / 2 1.375। अब फंक्सन फेरि 1.375 हाल्ने हो भने पोजिटिभ भ्यालु आउँछ अरे 1.375 के आयो पोजिटिभ भ्यालु आयो अरे। अब यो दुईटाको बिचमा हामीले 1.375 गर्यो। 1.375 को फंक्सनको भ्यालु पोजिटिभ आयो अरे। फेरि हामीले यो र यो त गर्न मिलेन हो। त्यसपछि केमा जम्प गर्नु पर्यो नेगेटिभमा जम्प गर्नु पर्यो। त्यही हो हाम्रो बेसिक कन्सेप्ट नै त्यही हो बाइसेक्सन मेथडको। के हो लेखिदिन्छु यहाँ। फर्स्टमा फंक्सन लेट गर्यो हो। सेकेन्डमा इनिशियल केसेस मान्यो, जस्तो कि ए फंक्सन ए र बी इज लेस देन 0 हुनु पर्यो हो। दुईटाको फंक्सन निकालेर हेर्दाखेरि 0 हुनु पर्यो। त्यसपछि हामीले इन्टरमिडिएट भ्यालु निकाल्यौँ a + b/2। त्यसपछि हामीले के गर्यौँ त्यही फंक्सनमा हाल्दै गयौँ हो। नेगेटिभ र पोजिटिभ चेक गर्दै हामीले रुट पत्ता लगाउँदै गयौँ हो। रुट पत्ता लगाइसकेपछि जुनमा अब सपोज अब हामीले रुट निकाल्दै गर्दा 0.035 आयो अरे एउटा, अनि अर्को पनि 0.035 आयो अरे। फर इक्जाम्पल क्वेसनमा तपाईले 2 डेसिमल प्लेसेस भनेको छ। 2 डेसिमल प्लेसेस भनेको यो हो 03 र 03 कमन छ। कमन भ्यालु छ भने हाम्रो लागि त्यो फंक्सनको रुट त्यही हुन्छ। इन्टरमिडिएट भ्यालु नै हाम्रो के हुन्छ रुट हुन्छ। क्वेसनमा भनिरहेको हुन्छ यति डेसिमल प्लेसेससम्म जाऊ, यति डेसिमल प्लेसेससम्म जाऊ। हामी त्यति डेसिमलसम्म प्लेसेसमा गएर हामी चेक गर्नुपर्ने हुन्छ। चेक गरिसकेपछि हाम्रो रुट त्यो इक्वेसनको आउँछ। अब अर्को भिडियोमा म तपाईलाई एउटा कम्प्लिट सल्युसन क्वेसनको गरेर देखाउने छु। कन्सेप्ट बुझ्नु भयो होला तपाईहरुले के गर्नुपर्ने छ। हामीले भिडियो दोहोऱ्याइ हेर्नु होला, मज्जाले बुझ्नु होला। बेसिक कन्सेप्ट नै चाहिएको हामीलाई, के हो त यसको अर्थ भनेर चाहिएको हो। धन्यवाद, हेर्दै गर्नु होला नेपाल अनलाइन स्कुल।